शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको 5औं श्रृंखलामा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। पोखरा महानगरपालिकाको विशेष प्रस्तुति कार्यक्रम पोखरा शैक्षिक अभियान तपाईहरूले विभिन्न टेलिभिजन च्यानल र सामाजिक सञ्जालहरू मार्फत पनि हेर्दै आउनु भएको छ। आज कार्यक्रमको 5औं श्रृंखला हो। 5औं श्रृंखलासम्म आइपुग्दा यस अघिका श्रृंखला हेर्नुभएका दर्शकवृन्दहरूलाई पक्कै पनि थाहा भइसकेको हुनुपर्छ यो कार्यक्रमको बारेमा। र यो कार्यक्रम लामो समयको बन्दाबन्दी अर्थात कोभिड-19 का कारण पर्न गएको असरलाई कम गर्नका लागि पोखरा महानगरपालिकाको शिक्षा महाशाखा र पोखरा महानगरपालिकाको समग्र रूपमा यसको उत्पादन भएको हो यस कार्यक्रमको। र यस कार्यक्रममा हामीले विशेष गरी 4वटा सेगमेन्टहरू प्रस्तुत गर्ने गर्दछौं र ती सेगमेन्टहरूमा हामीले विभिन्न विधागत कुराहरू, विषयगत शिक्षणदेखि लिएर मनोरञ्जनसम्मका कुराहरू र सँगसँगै परामर्शका कुराहरूलाई पनि समावेश गर्दै आएका छौं। र आज पनि हामीसँग यस्तै विषयवस्तुहरू रहेका छन्। र आज हामीसँग पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुख गंगा बहादुर गुरुङको परामर्श रहनेछ। त्यसैगरी पोखराको शीतलादेवी सामुदायिक विद्यालयका प्रधान अध्यापक बाबुराम अधिकारीको शुभकामना तथा विद्यार्थी र अभिभावकहरूलाई उहाँले दिनुभएको एउटा सन्देश पनि आजको कार्यक्रममा समावेश गरेका छौं। त्यसैगरी नेपाली विषय शिक्षिका जुना थापाको विषयगत शिक्षण पनि आज कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौं भने नृत्य प्रशिक्षक युवराज गुरुङको नृत्य प्रशिक्षण सँगसँगै पोखराको शीतलादेवी सामुदायिक विद्यालयका विभिन्न विद्यार्थी भाइ बहिनीहरूको आफ्नो प्रस्तुति यानि कि प्रतिभा प्रस्फुटन पनि आजको कार्यक्रमको विषयवस्तु रहनेछ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रमको शुभारम्भमा पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुख गंगा बहादुर गुरुङको यो परामर्श तर्फ लागौं। नमस्कार अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू अनि गुरुहरू। हामी पोखरा महानगरपालिकाको तर्फबाट यहाँहरू समक्ष शैक्षिक अध्ययन कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। यो देश चाहिँ यो कोरोनाको महामारीमा फसेको छ। यो अवस्थामा घरमै बसेका बाबु नानीहरूलाई कसरी चाहिँ घरका अभिभावकजीहरूले आफ्ना चाहिँ ठुला दाजुहरूले कसरी साना बाबु नानीहरूलाई यो अवस्थामा कसरी उनीहरूलाई चाहिँ घरै बसेर पनि शिक्षा दिन सकिन्छ, के कुरा सिकाउन सकिन्छ भन्ने सम्बन्धमा यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। मलाई लाग्छ हाम्रो कार्यक्रमप्रति यहाँहरूको चाहिँ सुझाव सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। र म आज चाहिँ यहाँहरूलाई हाम्रो बाबु नानीहरू, विशेष गरेर म अभिभावकजीहरूलाई म आज केही कुरा भन्न गइरहेको छु। हाम्रा आदरणीय अभिभावकजीहरू, मलाई लाग्छ हाम्रो टिभीको वरिपरि बसिराख्नु भएको छ। यहाँहरूलाई म के भन्न चाहन्छु कि अहिले हामी जे छौँ त्यो विगतको आधारमा टेकेर आज हामी यो भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रा बाबु नानीहरूलाई हामीले धेरै खालको हाम्रो चाहना चाहिँ हाम्रो बाबु नानीहरूलाई राम्रो मान्छे बनाउने, ठुलो विद्वान बनाउने, राम्रो आनी बानी भएको असल बाबु नानी बनाउने हामी सबैको चाहना हुन्छ। तर जानिँदा नजानिँदा हामीसँग भएका हाम्रा व्यवहारहरूले गर्दा हाम्रा बाबु नानीहरू हामीले सोचे अनुसारको हुन सक्दैन। त्यो सबै नहुनुको कारण, नहुनका पछाडि त्यसका कारण चाहिँ हामीसँगै छ, हामी भित्रै छ। त्यो हामी भित्रै भएका कुराहरूलाई हामीले केलाएर अगाडि लान सक्यौँ भने हाम्रा बाबु नानीहरूलाई हामीले असल बाबु नानी बनाउन सक्छौँ। त्यसका लागि हाम्रा आदरणीय अभिभावकजीहरू, टिभीका वरिपरि बसिराख्नु भएका अभिभावकजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो भोगाई त्यस्तो सिकाई त्यस्तै सिका, जस्तो भोगाई त्यस्तै सिकाई दोरोथी ला नोन्ता भन्ने एउटा शिक्षाविदले जस्तो भोगाई त्यस्तै सिकाई त्यस्तै शिक्षा भनेर उहाँले एउटा आफ्नो थ्योरी अगाडि ल्याएको छ। मलाई लाग्छ
यो राम्रो छ, हामीले जस्तो भएको छ हाम्रो बाबु नानीहरूले त्यस्तै सिक्छ। त्यसो भएको हुनाले म यहाँले भन्न चाहन्छु, तपाईँको बाबु नानीले तपाईँलाई कदर गर्यो कि गरेन? तपाईँको हाम्रो घरका बाबु नानीले हजुरबालाई कदर गर्यो कि गरेन? अङ्कल आन्टीलाई कदर गर्यो कि गरेन? आफ्नो दाइहरूलाई कदर गर्यो कि गरेन? फुपूहरूलाई कदर गर्यो कि गरेन? कदर गर्न सिक्छ। घरको अवस्था कस्तो भयो भने बाबु नानीहरूले कदर गर्न सिक्छ। त यहाँले लाग्न सक्छ सिकाए मात्रै हो त? हाम्रो घरको वातावरण हामीले के गर्नुपर्छ त यहाँले म भन्न चाहन्छु। प्रशंसामा हुर्किएको बालकले कदर गर्न सिक्छ। हाम्रा बाबु नानीहरूको हरेक कामलाई हामीले प्रशंसा गर्नुपर्छ। यसमा धेरै राम्रो गर्यो, अझ राम्रो गर्यो भने तिमी अझ राम्रो हुन्छौ भनेर उसका कामहरूलाई, बाबु नानीका कामहरूलाई हामीले प्रशंसा गर्नुपर्छ। प्रशंसा गर्यो भने बल्ल तपाईँलाई कदर गर्छ। त हामी देख्छौँ हाम्रो घरहरूमा हाम्रा बाबु नानीहरूले आफ्नो ठुलोलाई कदर गरेको छैन। यसको मतलब हो तपाईँ ठुलो अभिभावकहरू बाबु नानीको नजिक जानुभएको छैन, उसको कामलाई कदर गर्नुभएको छैन, उसको कामलाई तपाईँले प्रशंसा गर्नुभएको छैन भने तपाईँले कहिले कदर गर्दैन। र त्यस्तै गरिकन झगडा गर्न सिक्छन्, झैँ झगडा गर्न सिक्छन्। कस्तो वातावरण भयो भने हाम्रो बाबुहरूले झैँ झगडा गर्न सिक्छन्? हाम्रो घरको वातावरण कस्तो हुनुपर्छ? हाम्रो घर कस्तो हुनुपर्छ? यहाँलाई म भन्न चाहन्छु, तनाव र विवादमा हुर्किएको बालकले झैँ झगडा गर्न सिक्छ। त्यसो भएको हुनाले हाम्रो घरको व्यवहार, बच्चालाई हुर्काउँदाखेरि हाम्रो घरको व्यवहार, घरमा श्रीमान श्रीमतीको, ठुला दाजु र दाइ बहिनीहरूको बिचमा, बाबु नानीहरूको बिचमा झगडा हुँदैन। के अरे उनीहरूको बिचमा विवाद हुनु हुँदैन, तनाव हुनु हुँदैन। विभिन्न कामहरूमा टेन्सन दियो भने तनाव र विवादमा हुर्किएको बालकले झगडा गर्न सिक्छ, त्यस्तै गरिकन सद्भावना र मित्रतामा हुर्किएको बालकले माया र स्नेह गर्न सिक्छ। सद्भावना र मित्रतामा हुर्किएको बालकले माया र स्नेह गर्न सिक्छ। त्यसो भएको हुनाले हामीले हाम्रो बच्चाहरूलाई सद्भाव गर्नुपर्छ। ठुलोले सानोलाई माया दिनु पर्यो, सानोले ठुलोलाई कदर गर्नु पर्यो, उनीहरूको भावना बुझिदिनु पर्यो, अनि मात्रै बल्ल हाम्रो बाबुले माया र स्नेह गर्न सिक्छ। सद्भावना र मित्रतामा हामीले बाबु नानीहरू हुर्कायौँ, उसले गर्ने हरेक क्रियाकलापमा हामीले उसको सरसल्लाह लियौँ र उसले गर्ने कामहरूमा हामीले उसलाई सधैँ हरेक हाम्रा क्रियाकलापमा बाबु नानीहरूले सहभागिता गऱ्यौँ भने मलाई लाग्छ माया र स्नेह गर्न सिक्छ। देख्छौँ हाम्रो समाजमा कुनै बाबु नानीहरूले आफूभन्दा ठुलालाई सानोलाई भर्सना गरेको देख्छौँ। भर्सना गर्न सिक्छ। कस्तो बच्चाले सिक्छ त? पछाडि एकदम गाली गर्ने, उसको खेदो खान्ने भन्छौँ नि हामी हाम्रो बोलीचालीको भाषामा। आलोचना बीच हुर्किएको बालकले त्यसरी भर्सना गर्न सिक्छ, अरूको भर्सना गर्न सिक्छ। हाम्रो घरका सदस्यहरू, हामी सबै सदस्यहरूको बिचमा आलोचना, बाले आमाको बैगुन देखाउने, आमाले बाको बैगुन देखाउने, दाइले बहिनीको बैगुन देखाउने, यो नराम्रो छ, खत्तम छ भन्दै हामीले घरमा त्यस्ता विषयवस्तुहरू उठान गऱ्यौँ र घरमा त्यस्तो कुराकानीमा हामीले बाबु नानीहरूलाई हुर्कायौँ र त्यो बाबु नानीले त खत्तम, तैँले पढिनस्, तैँले राम्रो गर्न सकिनस् भनेर उनीहरूलाई आलोचनामा हुर्कायौँ भने हाम्रा बाबु नानीहरूले भर्सना गर्न सिक्छ। तपाईँलाई बाबु नानीले भर्सना गर्न सिक्छ, तपाईँलाई हरेक किसिमले उसले चाहिँ भर्सना गर्छ। त्यसो भएको हुनाले हाम्रो घरको वातावरण आलोचना मुक्त हुनुपर्छ, अनि मात्रै हाम्रो बाबु नानीहरूले अर्काको भर्सना गर्न सिक्दैन। त्यसै गरिकन अर्को छ आत्मनिर्भर हुन सिक्छ। कुनै बच्चा आत्मनिर्भर हुन सिक्छ भने कस्तो बेलामा हाम्रो बाबु नानीहरू आत्मनिर्भर हुन सिक्छ? हाम्रो घरको वातावरण कस्तो बनाउनु पर्छ त?
प्रोत्साहनमा हुर्किएको बालक आत्मनिर्भर हुन सिक्छ। प्रोत्साहनमा हुर्किएको बालक आत्मनिर्भर हुन सिक्छ। त्यसो भएको हुनाले हाम्रा बाबा नानीका हरेक क्रियाकलापलाई हामीले प्रोत्साहन दिनुपर्छ। बाबुले राम्रो गरेको छ, अझ राम्रो गर्दै जानु भन्नुपर्ने हुन्छ। तर हामी देख्छौँ हाम्रा बाबु नानीहरूलाई डिस्टिङसन ल्याउनुपर्छ, एसएलसीमा तिमीले डिस्टिङसन ल्याउनुपर्छ, फर्स्टै हुनुपर्छ भनेर हामी भन्दै गर्दा हाम्रो बाबु नानीहरूमा आत्मनिर्भर हुन सिक्दैन। त्यसो भएको हुनाले बाबु नानीहरूलाई प्रोत्साहनमा हुर्किएको बालकले आत्मनिर्भर हुन सिक्छ। त्यसो भएको हुनाले हामीले उसले गर्ने हरेक क्रियाकलापलाई हामीले उसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। यो पढाइको कुरामा, अरू दैनिक व्यवहारको कुराहरूमा, उसले घरमा गर्ने सहयोग गर्ने कुराहरूमा सानो बाबु नानीहरूले उसले घरमा काम सघाउन सक्छ। उसको कामलाई परीक्षण गर्नुहोस् तपाईँले, अनि ल राम्रो भएको छ भन्नुहोस्, उसलाई प्रोत्साहन गराउँदै लग्यो भने त्यो बाबु नानीलाई त्यो काम गर्न आत्मनिर्भर हुन सिक्छ। ऊ आफै त्यो कुरा गर्न सिक्छ। तर हामी भन्छौँ तिम्रो काम चाहिँ पढ्ने र लेख्ने मात्रै हो, खाजा बनाउनु तिमीलाई आउँदैन, खाना पकाउन आउँदैन, तिमीलाई दाल पकाउन, तरकारी पकाउन आउँदैन, यो सब मैले गर्ने हो भन्नुहुन्छ तपाईँ। त्यसो होइन। हाम्रा बाबु नानीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। उसका हरेक कामहरूमा हामीले उसलाई प्रोत्साहन गर्नुपर्छ। पहिलोपटक उसले काम बिगारेको छ भने पनि, उसले घरमा हाम्रो दैनिक व्यवहारमा गर्ने हरेक कामहरूमा उसले बिगारेको छ भने, गल्ती गरेको छ भने पनि हामीले उसलाई सुधार्ने, यसमा यसो गर है भन्नुपर्छ। र हरेक काम हामीले प्रोत्साहन गऱ्यौँ भने बाबु नानी आत्मनिर्भर हुन सिक्छ। तपाईँ काहीँ बाहिर हुनुभयो भने पनि बाबु नानी स्कुलमा बिदा भएर आइसकेपछि घरमा खाजा आफै बनाउन सक्छ। तर तपाईँले कहिले उसको कामलाई उसलाई प्रोत्साहन दिनु भएन भने उसले आत्मनिर्भर हुन सक्दैन। तपाईँ बच्चालाई जुत्ता लगाउने कुरा, बच्चालाई तपाईँले उसले कुनै दिन भनौँ सुरुको दिन उसले जुत्ता उल्टो लगायो भने उसलाई तपाईँ फेरि लगाउनु, यसरी लगाउनु भने सिकाउँदै जानुहोस्, उसले आफ्नो जुत्ता लगाउने, उसले आत्मनिर्भरता प्राप्त गर्छ। त्यसो भएको हुनाले हामीले प्रोत्साहन गर्नुपर्छ। तैँले त जुत्ता लगाउन सक्दैन, तर जुत्ता लाउनै आउँदैन, दाहिने देब्रे के हो भन्नै आउँदैन भन्न थाल्यो भने हाम्रो बाबु नानीहरू आत्मनिर्भर हुन सक्दैन। यो जीवनको हरेक ठाउँमा चाहिँ लागु हुन्छ। त्यसो भएको हुनाले हामीले प्रोत्साहन गर्नुपर्छ बाबु नानीहरूलाई। न्याय गर्न सिक्छ। कस्तो व्यक्तिले न्याय गर्न सिक्छ? हामी अब अड्डा अदालत जान्छौँ नि, न्यायाधीशले न्याय गर्छ भन्छौँ नि। त हाम्रो बाबु घरमा त घरका हाम्रा समाजमा हाम्रा विभिन्न भद्र भलादमीहरू हुन्छन्, बैठक बसेका हुन्छन्, न्याय गर्न बाबु नानीले सुनेका हुन्छ कसरी न्याय गर्छन्। त न्याय गर्न सिक्ने कस्तो घरको कस्तो वातावरण भयो भने हाम्रो बाबुले न्याय गर्न सिक्छन् त भन्दाखेरि समानतामा हुर्किएको बालकले न्याय गर्न सिक्छ। समानतामा हुर्किएको बालकले न्याय गर्न सिक्छ। घरमा सबैको समान व्यवहार हुनुपर्छ, सबैले सम्मान आदर गर्नुपर्छ। समान व्यवहार घरमा भयो भने उसले न्याय गर्न सिक्छ। मतलब समानतामा हुर्किएको बालकले, समानता, छोराछोरीको बीचमा विभेद हुनु भएन, छोराछोरीको बीचमा विभेद हुनु भएन। हामीले विभेद गर्न लाग्यो भने बाबुले न्याय गर्न सिक्दैन। सबैले समान व्यवहार गर्नुपर्छ, समानतामा हामीले हुर्काउनुपर्छ। जस्तो तपाईँले पढ्नका लागि स्कुल पठाउनु भयो भने एकजना बाबु नानीले संस्थागत विद्यालयमा अर्कोलाई चाहिँ सामुदायिक विद्यालय पठाउनु भयो भने त्यो सामुदायिक गर्न विद्यालयमा जाने विद्यार्थी भोलि कुनै ठाउँमा जाँदाखेरि उसले न्याय दिन सक्दैन। किनकि तपाईँको बच्चाले घरबाटै उसले के गर्यो, समानता पाएको छ, विभेदको शिकार भएको छ नि। त्यसो भएको हुनाले यो यसरी बढ्छ। म यहाँहरूलाई, यहाँ अभिभावकजीहरू समक्ष फेरि म अर्को विषयवस्तु भन्नाले यही विषयवस्तुमा हाम्रो समाजलाई मन पराउन सिक्छ। कस्तो बाबु नानीले समाजलाई मन पराउन सिक्छ? हामी भन्छौँ नेपाल त यस्तो छ नि, अरू विकसित देशमा यस्तो छ, यो नेपालमा के गर्ने?
हाम्रो बच्चा बाबु नानीहरूलाई आफ्नो मातृभूमिको आफ्नो देशको माया हुँदैन। उनीहरूको भावना चाहिँ त्यो त्यसका लागि घरबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ। यसको लागि समाजलाई मन पर्न सिकाउँछ भने सहमतिमा हुर्किएको बालकले समाजलाई मन पराउन सिकाउँछ। सहमतिमा हुर्किएको बालकले सहमतिमा हरेक कुरा बाबु नानीका घरमा हामीले गर्ने भएका हरेक क्रियाकलाप हरेक पक्षले गर्ने क्रियाकलापमा सहमतिमा गऱ्यौँ भने हाम्रो समाजलाई माया गर्न सिक्छ हाम्रो बाबु नानीहरूले। आदरणीय अभिभावकजीहरू, यहाँहरूले पोखरा महानगरपालिकाको यो शैक्षिक कार्यक्रम हरेक दिन सुनिराख्नु भएको छ र यसै बिचमा यो अनलाइन यसै बिचमा चाहिँ विभिन्न हामीले जारी गरेको सूचना अनलाइन पत्रिकाका बारेमा अनलाइन कक्षा सञ्चालन सम्बन्धी गरेको निर्देशनको बारेमा अलिकति यहाँहरूको बिचमा अलिक दुविधा उत्पन्न भएको हुनाले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहीबाट हाम्रा विद्यालयहरू अहिले कक्षा 1 देखि 9 सम्मका विद्यालयहरूमा परीक्षाको नतिजा प्रकाशित भइसकेको छैन। शैक्षिक सत्र सुरु भइ नसकेको अवस्था छ। त्यसो भएको हुनाले यो अवस्थाभित्र कक्षा 1 देखि 9 सम्मका बाबु नानीहरूका लागि अनलाइन कक्षा सञ्चालन नगरिदिनु हुन भने हामीले सूचना जारी गरेका हौँ र कक्षा 10 को सी परीक्षाको तयारी 11, 12 को तयारीको लागि भने स्कुलहरूले निःशुल्क रूपमा आफ्नो बाबु नानीहरूलाई अनलाइन कक्षा मार्फत जो सहभागिता जनाउन चाहनुहुन्छ उहाँहरूका लागि यहाँले कक्षा सञ्चालन गर्न सक्नु निर्बाध रूपले सञ्चालन गर्न पाउनुहुन्छ। यति भन्दै म यहाँहरूलाई आजको यो मेरो यो आफ्नो भनाइ यही अन्तर गर्न चाहन्छु र पोखरा महानगरपालिकालाई यहाँका आफ्नो केही सल्लाह सुझावहरू छ भने हामीलाई नियमित रूपमा पठाइदिनु हुन अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार। गंगाबहादुर गुरुङको यो परामर्शले हाम्रा अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई केही सहज भयो होला भन्ने हामीले महसुस गरेका छौं। त्यसपछि अब हामी शीतलादेवी सामुदायिक विद्यालयका प्रधान अध्यापक बाबुराम अधिकारीको एउटा सन्देश यहाँको माझमा प्रस्तुत गर्दैछौं। आदरणीय अभिभावकज्यूहरू नमस्कार। हामी अहिले आज करिब 40औं दिनको लकडाउनको पिरियडमा रहिरहेका छौँ। पक्कै पनि हामी घरमा रहिरहँदा हाम्रा बालबच्चाहरू घरमा रहिरहँदा हामीलाई केही अप्ठ्यारो महसुस भएको पनि छ। हामीले पनि त्यो महसुस गरिरहेका छौँ। यो बेला विद्यालयको नयाँ शैक्षिक सत्रको सुरुवातको समय हो। विद्यार्थीहरूको नतिजा प्रकाशनदेखि लिएर नयाँ भर्नाको समयमा हामी छौँ। अहिलेसम्म हामीलाई यो शैक्षिक सत्रमा यो शैक्षिक सत्र 2077मा हामी सुरुवातको चरणमा छौँ। यस चरणमा अबका हाम्रा दिनहरू पक्कै पनि चुनौतीपूर्ण पक्कै पनि हुनेछन् र शैक्षिक सत्र 2076 सालको एसई 11-12 को परीक्षा सँगसँगै अबका नयाँ कक्षाहरू कक्षा नर्सरीदेखि र कक्षा 10 सम्मका कक्षाहरूका बारेमा पनि हामीले अब सोच्नुपर्ने अवस्था आइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि घरमै एउटा अत्तालिँदो वातावरणमा बसिरहेको कुराहरू पनि हामीले सुनिरहेका छौँ, बुझिरहेका पनि छौँ। कतै अनलाइन क्लासहरू चलेका कुराहरू पनि छन्। यो बेलामा म अभिभावकजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विशेषतः हामीले कोरोना भाइरससँग लड्नुपर्ने यो विश्वको एउटा ठुलो आउटब्रेकसँग हामीले लडाईँ लड्नुपर्ने यो अवस्थामा आफ्ना बाबु नानीहरूलाई आफू पनि समयभित्र रहेर आफ्ना बाबु नानीहरूलाई पनि आफ्नो घरभित्रै राखेर केही आफ्ना क्रियाकलापहरू हामीले गर्न सक्छौँ। वास्तवमा भन्ने भने विश्वमा कतिपय चर्चित व्यक्तित्वहरू वैज्ञानिकहरू भनौँ, साइन्टिस्टहरू अल्बर्ट आइन्स्टाइन, थोमस अल्वा एडिसन, चार्ल्स डार्विन, बिल गेट्स किन नभनौँ, मार्क जकरबर्ग किन नभनौँ, भर्खर बित्नुभएको हाम्रो भारतीय फिल्मी कलाकार इरफान खान किन नभनौँ, उहाँहरूले वास्तवमा आफ्नो विद्यालयको औपचारिक शिक्षामा त्यति चासो पनि दिनु भएन। उहाँहरू त्यति उत्कृष्ट ठहरिनु पनि सक्नु भएन। कोही मन्दबुद्धिको हुनुहुन्थ्यो भनेदेखि कोही कुनै विषयमा मात्रै आफ्नो प्रतिभा देखाउन सक्ने हुनुहुन्थ्यो। तर उहाँहरूले विद्यालयको औपचारिक शिक्षादेखि बाहेक घरमै रहेर विशेष चासोका साथ आफ्नो चासोको विषयमा विशेष लगानका साथ एउटा विश्व समाजलाई नै अगाडि बढाउने काम उहाँहरूको योगदान अमूल्य छ।
जो हामीले पनि बुझेका छौँ, हामीले पढिरहेका पनि छौँ। र अहिले पछिल्लो चाहिँ हामीले भन्दा मार्क जकबर्ग जसलाई हामीले चाहिँ सुन्न सक्छौँ, यो चाहिँ फेसबुक निर्माण गर्दा उहाँलाई चाहिँ शिक्षकले एउटा चाहिँ क्रिएटिभ वर्क्स गरेर लिएर आउनुहोस् भनेर चाहिँ भनिरहँदा उहाँले के खालको चाहिँ एउटा नयाँ सिर्जना गरौँ भन्ने खालका कुराहरूमा उहाँले एउटा चाहिँ यो फेसबुक बनाउनु भयो। यो समयको यसरी सदुपयोग पनि हामीले चाहिँ गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्ना सिर्जनाहरू, आफ्ना प्रतिभाहरू घरमै बसेर पनि गर्न सकिन्छ। र हामीले हाम्रो विद्यालयमा पनि विभिन्न वर्गमा विभाजन गरेर कक्षा नर्सरीदेखि 1, 2देखि 5, 6देखि 8, 9देखि 10 को एउटा समूह विभाजन गरेर काउन्सिलिङ कमिटीहरू गठन गरेका छौँ। कतिपय अभिभावकहरू यो सम्पर्कमा पनि आउनु भएको छ। उहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नु भएको छ र विद्यालयका हरेक क्रियाकलाप र नयाँ शैक्षिक सत्रहरू कसरी बढ्ने, हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरू कसरी लैजाने भन्ने बारेमा अन्तर्क्रियाहरू पनि भइरहेका छन्। कतिपय अभिभावकहरू हाम्रा सम्पर्कमा पनि हुनुहुन्छ। निश्चित हाम्रा शिक्षक साथीहरूले त्यसको चाहिँ लिडिङ गरिराख्नु भएको पनि छ र त्यसमा विद्यार्थीका कतिपय क्रियाकलापहरू, विद्यार्थीका कतिपय सृजनाहरू पनि त्यसमा चाहिँ प्रतिबिम्बित भएको अवस्था पनि छ। एकातिर भने यसरी हामीले यो लकडाउनको सदुपयोग गर्न सक्छौँ भने अर्को इन्टरनेटको माध्यमबाट विभिन्न चाहिँ प्रोडक्टिभ कार्यहरूमा हामी पनि लाग्न सक्छौँ र घरयासी कार्यमा पनि हामी लाग्न सक्छौँ। वास्तवमा भनियो भने यो अहिले यति बेला एउटा अलिकति फरक जीवन र चाहिँ जगतसँग चाहिँ अनुकूलित हुँदै र आफ्नो चाहिँ परिवारसँग चाहिँ समायोजित हुँदै एउटा फरक तरिकाले आफूलाई जिउन सिकाउने एउटा अवस्था यो हो। यसलाई, यो अवस्थालाई हामीले एउटा चाहिँ अवसरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। घरमै बसेर पनि कतिपय कुराहरू हामीले चाहिँ जीवन जगतका कुराहरू पनि सिक्न सक्छौँ। खेतीबालीका कुराहरू सिक्न सक्छौँ। खाना पकाउने बनाउनेदेखिका कुराहरू लिन सक्छौँ। इभन चाहिँ खेतबारीमा चाहिँ जर्मिनेसनका कुराहरू, फल कसरी फल्छ, फुल कसरी फुल्छ, विभिन्न कुराहरूको लामो अध्ययन गर्न पाउने एउटा चाहिँ अवसर पनि यो अवसरको समय पनि हो। यसलाई हामीले यसरी पनि चाहिँ लिन सक्छौँ। म अभिभावकहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि आफ्नो बाबु नानीहरूलाई घरमै रहेर पनि तिनीहरूका स्तर अनुसार तिनीहरूका कसैले चाहिँ ड्रइङहरू गर्न सक्छ, कसैले कविताहरू चाहिँ बनाउन सक्छ। केही नभए कुनै एउटा समूहहरू निर्माण गर्ने, एउटा चाहिँ खानाको समूह बनाउन सक्छौँ, कुनै एउटा भाँडाको समूह बनाउन सक्छौँ, कुनै खेल खेल्ने वस्तुहरूको समूह पनि बनाउन सक्छौँ। यसरी आफ्नो बच्चाहरूलाई इङ्गेज गराइराखिदिनु हुनु र बच्चाहरूको जुन एउटा चाहिँ मानसिकता, बाहिर चाहिँ डोलमा खेल्न नपाउने, आफ्ना साथीहरूसँग भेटघाट गर्न नपाउने यो बेलामा विद्यार्थीहरूलाई हामीहरूकै हाम्रो चाहिँ काउन्सिलिङ कमिटीका साथीहरूसँगै सल्लाह गरेर विविध क्रियाकलापहरूमा सहभागी गराइदिनको लागि म अनुरोध गर्छु। धन्यवाद। बाबुराम अधिकारी सरको यो सन्देशपछि अब हामीले नेपाली विषयगत शिक्षणतर्फ यहाँहरूलाई लैजाँदैछौँ, जहाँ नेपाली भाषा शिक्षिका जुना थापाले आफ्नो प्रस्तुति अथवा भनौँ यो कक्षा सञ्चालन गर्नुभएको छ। यो कक्षामा हामी एकैछिन सहभागी बनौँ है। नमस्कार, म जुना थापा। म श्री सिद्ध माध्यमिक विद्यालय पोखरा 15 मा माध्यमिक तहमा नेपाली विषय पढाउँछु र आज यो लकडाउनको बेलामा तपाईहरूलाई, विद्यार्थी साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई हामीले घरमा पनि कसरी अध्ययन गर्न सकिन्छ, हाम्रो समयलाई यो लकडाउनको समयमा घरमै बसेर, अब यति बेला त नयाँ सेसन सुरु भइसकेको अवस्था छ, यो समयमा हामीले कसरी आफ्नो समयलाई प्रयोग गरेर, सदुपयोग गरेर आफ्नो बालबच्चालाई पढाइमा बिजी गराउन सकिन्छ र बालबालिकाहरू पनि कसरी आफूले नजानेको कुराहरू, शिक्षक नभएको, शिक्षकको अनुपस्थितिमा पनि हामी घरमै बसेर कसरी शिक्षणमा लागिराख्न सकिन्छ, पढिराख्न सकिन्छ भन्ने कुराहरूलाई लिएर सानो टिप्सहरू मात्रै लिएर आएको छु। सबैभन्दा पहिले म भन्न चाहन्छु कि भाषाको बारेमा हाम्रो नेपाली भाषा नै हाम्रो सबैभन्दा राष्ट्रभाषा भएको हुनाले हामीलाई नेपाली भाषा बिर्सनु हुँदैन। नेपाली भाषाले गर्दाखेरि अहिलेको समयमा अङ्ग्रेजी माध्यमका विद्यालयहरू बढिरहेको हुनाले नेपाली भाषा थोरै सङ्क्रमणको अवस्थामा छ। त्यसैले नेपाली भाषालाई हामीले सकभर संरक्षण गर्नको लागि, यसलाई बचाउनको लागि हामीले नेपाली भाषा बोल्न जरुरी छ, नेपाली भाषा पढ्न जरुरी छ र जान्न अनि बुझ्न जरुरी छ। र यसको मतलब यो पनि होइन कि हामी आफ्नो मूल भाषालाई नै बिर्सेर अगाडि बढौँ।
हैन। सबैभन्दा जरा त हाम्रो नेपाली भाषा नै हो, जरा नभएसम्म हाम्रो रुख बिरुवा हुर्कन सक्दैन। त्यसैले नेपाली भाषा लकडाउनको समयमा हाम्रो अभिभावकहरू पनि नेपाली भाषा प्रयोग गरेर बालबालिकाहरूलाई बोल्ने, नेपाली भाषा नेपाली ठेट शब्दहरूसँग परिचित गराउने यो अवसर पनि हो कि कतिपय बालबालिकाहरूलाई हामीले थाहै हुँदैन कुन अङ्ग्रेजी शब्द नभनेसम्म उसले बुझ्दैन नेपाली शब्दहरू। त्यसैले त्यो कुराहरू बुझाउनको लागि पनि लकडाउनमा हामी विद्यार्थी हाम्रो बच्चाहरू चाहिँ तपाईहरू अभिभावक समक्ष हुने हुँदाखेरि त्यो नेपाली भाषालाई परिचित, नेपाली सामानहरूलाई, ठेट नेपाली शब्दहरूलाई परिचित गराउनु हुनको लागि म अनुरोध गर्दछु। र मैले छोटो रूपमा भन्नुपर्दाखेरि विशेष गरी पूर्व प्राथमिक तहका बालबालिकाको लागि हामीले अब बोल्न त अब नेपाली भाषामै सिकिन्छ सुरुमा बोल्दाखेरि त हैन, तैपनि स्कुलमा अब इङ्ग्लिस नबोल्ने विद्यार्थीहरूलाई चाहिँ पनिसमेन्ट गरिन्छ, सजाय दिन्छ। त्यसैले अङ्ग्रेजी भाषा नबोली हुँदैन। त्यस्तो अवस्थामा अहिले घरमा बसेर नेपाली भाषालाई बढावा दिनको लागि बालबालिकाहरूलाई के गर्न सकिन्छ त, उनीहरूलाई खेलाउने, पढाउनेदेखि लिएर कसरी हामीले अब तपाईहरुसँग इन्टरनेटको सुविधा छ भने हामीले घरमै बसेर कसरी बालबालिकाहरूलाई नेपाली भाषाप्रति अलिकति जागरुक बनाउन सकिन्छ, इच्छा उनीहरूलाई चाहिँ पृष्ठपोषण प्रदान गर्न सकिन्छ भन्ने विषयमा यो मैले लिएर आएको छु। यो फेरील्यान्ड मोन्टेसरी प्री स्कुल भन्ने छ, युट्युबमा गएर सर्च गरेर खोज्नु भयो भने पाउन सक्नुहुन्छ। यो मोन्टेसरी स्कुलको चाहिँ नेपाली भाषाको एकदमै राम्रो राम्रो कथा कविताहरू मिसहरू टिचरहरू सँगै बसेर नै त्यो कक्षाको ठ्याक्कै भिडियोहरू अपलोड गरिएको छ कि जसले गर्दाखेरि बालबालिकालाई त्यो सानो बच्चाहरूलाई नर्सरी केजी एलकेजी युकेजीको बच्चाहरूलाई 1 को सम्मको बच्चाहरूलाई फिल हुन्छ कि म कक्षा कोठामै बसेर पढिरहेको छु भन्ने उनलाई चाहिँ अनुभूति हुन्छ। त्यसैले यो हेर्न सक्नुहुनेछ। त्यसैले अर्को छ नेपाली कथाको लागि चाहिँ कथा पनि सबभन्दा बालबालिकालाई नेपाली भाषामा जान्ने बनाउनुको लागि चाहिँ कथा सुनाउनु जरुरी छ। हामी त नेपाली कथा नै आजकल सुनाउन छोडिरहेको अवस्था छ। त्यसैले नेपाली कथा सुनाउनको लागि नेपाली भाषामै विशेष गरी इङ्ग्लिसको र्याम्सहरू हैन एकदमै धेरै स्टोरीहरू आउँछ, नेपाली भाषाको कम छ सेलेक्टेड। त्यो मध्ये पनि एकदम सिम्पल स्टोरीमा राम्रो राम्रो कथाहरू बालबालिकालाई चाहिँ कार्टुन भएको इन्ट्रेस्टिङ खालको चाहिँ नेपाली कथाको लागि विङ्स म्युजिक नेपाल भन्ने युट्युबमा गएर सर्च गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसैगरी गीत र कविताको लागि गीत अनि नाच्ने अनि राम्रो राम्रो कविताहरूको लागि चाहिँ नानी एन्ड बाबु भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर तपाईहरुले सर्च गरेर आफ्नो बालबालिकालाई इन्टरनेटको माध्यमबाट पनि उहाँहरूलाई घरमै बसेर राम्ररी नेपाली भाषा सिकाउन सक्नुहुन्छ। अर्को छ आधारभूत तह कक्षा 1 देखि 8 सम्म, 1 को त माथि नै लगभग माथिकै जान्छ 1 2 को त हैन, तैपनि विशेष गरी कक्षा 8 को लागि 6 7 8 को लागि यो अलि युजफुल छ। घरमै बसेर तपाईहरुले दैनिक लकडाउनको कति 40-41 दिन भइसकेको छ हैन, लकडाउनको बेलामा दिन तपाईले कसरी बिताउनु भएको छ हैन, त्यो एउटा 1 पेजको डायरी लेख्न लगाउनुस्। कक्षा 8 भित्रको विद्यार्थी हुनुहुन्छ भने है लेख्न लगाउनुस्। चर्को अब 5 सम्मको बच्चा हुनुहुन्छ भने चर्को आवाजमा के गर्नु पर्यो त बोल्न अथवा लेखेको कुरालाई चाहिँ पढ्न सिकाउनुस्, जसले गर्दाखेरि अभिभावकले शुद्ध बोलेको छ अथवा के अशुद्ध बोलेको छ थाहा हुन्छ अनि हामीले चाहिँ नेपाली शब्दलाई गल्ती पत्ता लगाएर सुधार्न सकिन्छ। अरु त्यो बाहेक पत्र पत्रिका पढ्ने, रेडियो टेलिभिजनमा नेपाली समाचारहरू, रेडियोमा नेपाली भाषाको समाचारहरू हैन कार्यक्रमहरू हेर्ने गर्दाखेरि अनि पत्र पत्रिकाहरू अनि तपाईसँग भएको नेपाली भाषाका किताबहरू उपन्यास पढ्यो भने एकदमै धेरै तपाईहरुको शब्द भण्डारको वृद्धि हुन्छ, जसले गर्दाखेरि शब्दार्थहरू पनि हामीलाई खोज्नको लागि प्रेरित गर्छ। गुगलमा गएर शब्दको अर्थ थाहा पाउनु भयो भने पाएन भने त्यहाँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यसको लागि अनि तपाईहरुको कोर्स बुकको लागि है क्लास 8 को 6 को 7 को कोर्स बुकको लागि तपाईहरुले गुगलमा गएर www.collapse.com मा जानुभयो भने चाहिँ त्यहाँ तपाईको क्लास 8 को कोर्स बुकको क्वेशन आन्सर हैन सबै सब्जेक्टको गाइडहरु रहेको छ। तपाई 7 बाट 8 मा जाँदै हुनुहुन्छ भने स्कुल छैन मेरो कोर्स बुकै सकियो भनेर चिन्ता गर्नु परेन के हैन, घरमै बसेर कुन लेसन छ त कुन पाठ छ त्यो पाठमा चाहिँ कस्तो किसिमको पढ्नु पर्ने रहेछ त भनेर घरमै बसेर तयारी गर्नको लागि यो सबै विषयको क्लास 8 को लागि छ। अनि म्याथको सोलुसन छ हैन, त्यसैगरी अब क्वेशन आन्सर पनि छ के सबै विषयको, त्यो हेरेर तपाईहरुले घरमै बसेर पनि आफ्नो कक्षाको हैन आफू कुन कक्षामा जाँदै हुनुहुन्छ त्यो कक्षाको चाहिँ कोर्स बुकको तयारी गर्न सक्नुहुन्छ। त्यसैगरी खुल्लाकिताब.com मा पनि तपाईले गएर
क्वेसन आन्सरहरू थुप्रो छ, त्यहाँ जान सक्नुहुनेछ। त्यसै गरी khanacademy.com मा पनि हाम्रो नेपाली भाषाकोदेखि लिएर अङ्ग्रेजी सबै विषयको छ। टाइम टेबल मिलाएर जसरी हामी स्कुलमा 45 मिनटको समयमा एउटा सब्जेक्ट एउटा विषय गरेर पढाइरहेका हुन्छौँ, त्यसरी नै घरमा पनि तपाईहरूले खेल्ने समय, टेलिभिजन हेर्ने समय, खाना खाने समय, पढ्ने समय त्यसरी छुट्याइदिनु होला अभिभावकहरूले। त्यो भयो भने तपाईँको बच्चामा चाहिँ पढ्ने रुटिन बानी बसिरहेको छ। अब त्यसै गरी कक्षा 9 देखि 12 सम्मको माध्यमिक तहको लागि तपाईहरु अहिले एससीको तयारीमा बस्नु भएको र 11 र 12 को पनि परीक्षा यति बेला भइराख्ने अवस्था थियो यदि लकडाउन नभएको भए, र कक्षा 10 र 11, 12 को चाहिँ परीक्षाको तयारीमा हुनुहुन्छ तपाईहरु। त्यसको लागि शिक्षक हुनुहुन्न, कसरी पढ्ने, नजानेको कुरा कसरी खोज्ने भन्ने। अब 11, 12 सम्मको बच्चाहरूलाई त लगभग इन्टरनेट चलाउन सकिसक्नु भएको छ धेरै जसोले। हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरुसँग इन्टरनेटको एक्सेस छ भन्ने हामीले बुझ्छौं। त्यसको लागि तपाईहरुले आफ्नो परीक्षाको तयारीको लागि सिलेबसदेखि लिएर क्वेशन आन्सरदेखि लिएर व्याकरणका कुराहरू सबै कुरा परीक्षाको तयारीको लागि khanacademy.com खुल्लाकिताब.com मा झन् एकदमै राम्रो छ। खुल्लाकिताब.com र एकाडेमी खान एकाडेमीको एप पनि तपाईको मोबाइलमा अथवा कम्प्युटर ल्यापटपमा चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि धेरै कुराहरू तपाईले थाहा पाउन सक्नुहुनेछ। क्लास 10 to 12 सम्मको बालबालिकाहरूलाई, 9 को लागि पनि है। र अब यो त भयो तपाईहरुले आफ्नो टाइम कसरी म्यानेज गर्न सक्नुहुन्छ, टिचरको अनुपस्थितिमा पनि कसरी घरमै बसेर आफ्नो कोर्स बुकको लागि तयारी गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामीले इन्टरनेटको माध्यमबाट खोज्न सकिने भयो है। अब म जान्न चाहन्छु कि नेपाली भाषा सिक्नको लागि सबैभन्दा पहिले हाम्रो नेपाली भाषामा सबैभन्दा अप्ठ्यारो परिस्थिति के छ त भन्दा एकदमै राम्रो लेख्न सक्छ, उसले बोल्नै जानेको छ, तर शुद्धतामा एकदमै प्रश्न आइरहेको हुन्छ। शुद्ध लेख्न एकदम नसकिरहेको अवस्था हुन्छ बालबालिकामा है। अब शुद्ध कसरी लेख्ने त एकदमै एउटा नियम पढ्यो, अर्को कुरा अर्को शब्दमा मिल्दैन हैन। त्यसले गर्दाखेरि एकदमै गाह्रो हुन्छ के बालबालिकाहरूलाई। शुद्धताको समस्या एकदमै ठूलो समस्या छ हैन। शब्द भण्डारको त भइहाल्यो, मैले भनिहाले शब्द भण्डारको लागि के गर्ने। अब शुद्ध कसरी गर्ने भन्ने छोटो समयमा म एउटा मात्रै टपिकमा भन्नु पर्दाखेरि हामीले शुद्ध भाषा कसरी, नेपाली भाषा कसरी लेख्ने र कसरी पढ्ने भन्ने विषयमा एउटा सूत्रहरू, शुद्ध लेख्ने तरिकाहरू मैले थोरै लेखेर ल्याएको छु। अब भने नेपाली भाषालाई शुद्ध कसरी लेख्ने भन्ने विषयवस्तुमा तपाईहरुलाई म एउटा तरिका अनि सूत्रहरू बताउन गइरहेको छु। सामान्यतया यो हाम्रो शुद्ध लेख्ने परम्परालाई चाहिँ तपाईहरुलाई एकदमै सहयोग गर्छ भन्ने मैले ठानेको छु। एक नम्बरमा रहेको छ सामान्यतया नेपाली शब्दको सुरु र बीचमा के हुन्छ त भन्दाखेरि रस्तो है। एकाध शब्द अपवाद बाहेक, एकाध शब्दमा अपवादका शब्दहरुमा बाहेक प्राय जसो अक्षरको सुरुको र बीचको अक्षरमा रस्व इकार, रस्व उकार लगाउने है। जस्तै बिहान, बिहानमा चाहिँ ब अगाडिको सुरुको अक्षर हो रस्व इकार। सामाजिक ज यो शब्दको बीचको अक्षर हो रस्व इकार लगाउने। सुविधा पनि यो अक्षर, सुविधा शब्दको व अक्षर के हो त बीचको शब्द हो, त्यसैले यसमा यो शब्दहरु के हुन्छ त रस्व हुन्छ। शब्दको सुरुको र बीचको अक्षरमा चाहिँ रस्व उकार र इकार लगाउने, बुझ्नु भएन। त्यसैगरी अर्को छ 2 नम्बरमा हात्ती, स्वामी, खसी, सन्धि, यी चारवटा शब्दहरु बाहेक अन्य पुलिङ्गी शब्दमा रस्व लेख्ने। जस्तो कि हात्ती, स्वामी, खसी, सन्धि त पुलिङ्गी शब्द हो नि त, पुलिङ्ग बुझाउने शब्द हो हैन। धेरै जसो के छ त रुल्समा के छ त भन्दा पुलिङ्गी बुझाउने शब्दहरुमा चाहिँ अन्त्यमा दीर्घ रस्व लेख्ने भन्ने छ नि त। यो चारवटामा बाहेक अरुमा सबै पुलिङ्गी शब्दमा के लेख्ने त रस्व इकार, रस्व उकार लेख्ने। जस्तो कि दाई भन्दाखेरि रस्व इ भयो नि हैन, बुझ्नु भयो। ओके, अब त्यसैगरी 3 नम्बरमा छ कुनै पनि शब्दमा इ क प्रत्यय लागेका सबै शब्दमा रस्व हुन्छ है। जस्तो कि समाज प्लस इ क, सामाजिक भन्दाखेरि यहाँ माथि पनि छ सामाजिक। त्यसैगरी शिक्षा प्लस इ क, शैक्षिक भन्ने छ हैन। इ क प्रत्यय लागेको जतिमा सबैमा के हुँदो रहेछ त रस्व हुन्छ। र 2टा मात्रै शब्द छ, त्यो भनेको अपवाद हो, जो निर्भीक र प्रतीक। यो नियम अनुसार त इ क प्रत्यय लागेकोमा सबैमा के हुन्छ त रस्व हुन्छ, तर यो निर्भीक र प्रतीक भन्ने शब्दमा चाहिँ के हुन्छ अपवाद भएको हुनाले दीर्घ इकार हुन्छ, बुझ्नु भयो। अपवाद चिन्नु भयो भने अरु चाहिँ साधारण हुन्छ के लाग्छ के हामीलाई।
शब्दहरूमा चाहिँ अन्त्यमा के हुन्छ त ह्रस्व उकार हुन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को छ सर्वनाम विशेषण पेशा बुझाउने मान्छेको पेशा हुन्छ नि हैन कुन कुन पेशा अपनाएको छ। अनि अर्को छ जाति बुझाउने जात बुझाउने के हाम्रो कास्ट जात बुझाउने शब्दको अन्त्यमा चाहिँ दीर्घ लेखिन्छ जस्तो कि ती सर्वनाम भयो ठुली विशेषण भयो हैन नोकरी पेशा लास्टमा अन्त्यमा भयो जाति क्षेत्री भन्दाखेरि हैन बुझ्नुभयो यो चाहिँ के हो त भन्दा यो शुद्ध बनाउने तरिका दीर्घ लेखिने शब्दहरू। अनि अन्त्यमा हि आएमा सबै दीर्घ लेखिन्छ है जस्तै घोराही बाराही शब्दहरू छ नि अन्त्यमा हि एउटा अपवाक्य छ हाम्रो नेपाली भाषामा चाहिँ चाहिँ भन्ने शब्दमा मात्रै यो हामीले नेपाली भाषामा एकदमै बढी प्रयोग गरिन्छ नि त हैन यो चाहिँ भन्ने शब्दमा मात्रै ह्रस्व इकार हुन्छ नत्र अन्त्यमा हि लागेकोमा सबैमा के हुन्छ त दीर्घ इकार हुन्छ बुझ्नुभयो। त्यसैगरी अर्को छ अनिय इय इन शिल जस्ता प्रत्यय लागेका शब्दमा बीचको अक्षरमा दीर्घ हुन्छ है अघि माथि पनि यो यसमा पनि मिल्छ है इक र यहाँ पनि मिल्ने भयो हैन शब्दमा बीचको अक्षरमा दीर्घ हुन्छ जस्तै पठनीय धेरै जसो मूल साधारणतया नियम अनुसार के छ त बीचको अक्षरमा ह्रस्व इकार लाग्छ भनेका छौं नि त हामी 1 नम्बरमा हैन तर यो नियममा पनि यो के हुँदैन त फिट हुँदैन यसमा पनि अनिय इय इन शिल जस्तो कि पठनीय स्वर्गीय सृजनशील तल्लीन भन्दाखेरि दीर्घ इकार हुन्छ है बुझ्नु भयो ह्रस्व र दीर्घ यति भयो भने 80% तपाईहरुको शुद्धता मा चाहिँ निखार आउँछ 80% शुद्ध हुन्छ तपाईको भाषामा है। त्यो बाहेक अझ शुद्ध बनाउनको लागि अनि भाषामा चाहिँ वृद्धि गर्नको लागि शब्द भण्डारको वृद्धि गर्नको लागि प्रशस्त रूपमा तपाईहरुले पत्र पत्रिका डेली पढ्ने गर्नुस् है। अनि त्यसैगरी टेलिभिजनमा नेपाली भाषाको समाचारहरू पढ्ने रेडियोमा नेपाली भाषाको समाचार अनि कार्यक्रमहरू सुन्ने त्यसले नयाँ नयाँ उहाँहरूले चाहिँ नयाँ नयाँ शब्दहरू चयन गर्नु भएको रहेछ त्यसको अर्थ के हुन्छ भन्ने थाहा हुन्छ है। त्यसैगरी उपन्यास पढ्नुभयो भने चाहिँ नेपाली भाषाको साधारण शब्दहरू राखिएको उपन्यास पढ्नुभयो भने झन् एकदमै राम्रो हुन्छ धेरै शब्दहरू हुन्छन् त्यहाँ एकदमै है त्यसले गर्दाखेरि तपाईको भाषा नेपाली भाषा शुद्ध हुन जान्छ र तपाईको नेपाली अंग्रेजी भाषा पनि जान्नुस् त्यो भन्दा पहिला नेपाली भाषा झन् एकदमै राम्ररी प्रखर हुन भयो भने हाम्रो भाषा आउने पुस्ताहरुमा धेरै वर्षसम्म रहिरहन्छ किनकि एउटा भाषा नै हाम्रो देशलाई चिनाउने एउटा माध्यम हो हैन भाषा नै भएन भने त हाम्रो देशको के अर्थ नै रहेन नि त हैन। त्यसैले तपाईहरुलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु नेपाली भाषामा आउने जेनेरेसन आउने पुस्ताहरूले यसलाई एकदमै राम्ररी सदुपयोग गर्नुहुनेछ संरक्षण र वृद्धि विकास गर्नुहुनेछ भन्ने शुभकामना अनि अपेक्षा सहित आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि नेपाली भाषा शिक्षणमा लेखनको र भाषाको ह्रस्व दीर्घको महत्त्वको बारेमा र सँगसँगै उहाँले कसरी सिक्न सकिन्छ भन्ने सरल तरिकाबाट यो तपाईहरुलाई सिकाइसक्नु भएको छ। यसले तपाईहरुलाई पक्कै पनि केही हदसम्म नेपाली भाषा लेखनमा केही सहज बनायो भन्ने हामीले ठानेका छौं। अब हामी नृत्य प्रशिक्षणतर्फ लाग्दै छौं। नृत्य प्रशिक्षक युवराज गुरुङले नृत्य प्रशिक्षण गराउँदै हुनुहुन्छ। आउनुस् हामी पनि एकैछिन नृत्य प्रशिक्षणतर्फ लागौं। नमस्कार, म युवराज गुरुङ पोखराकै नमुना स्कुल कास्की मोडर्नाइज एकाडेमी बिपी मार्ग चौथीमा विगत केही 5-6 वर्षदेखि नृत्य शिक्षकको भूमिकामा रही काम गर्दै आइरहेको छु र आज तपाईहरुमाझ म केही मेरो नृत्य सम्बन्धीको केही साधारण बेसिक स्टेपहरु तपाईहरुमाझ राख्न गएको छु र सबैभन्दा पहिला चाहिँ हामी चाहिँ नृत्यमा सबैभन्दा पहिला चाहिँ एउटा हातबाट सुरु हुने गर्दछ। यो हात हाम्रो जुन छ नि चाल र यो हातको चाल देखिरहनु भएको छ। यो हात सँगसँगै हामीले के भन्छौं भने के नाम दिन्छौं भने एउटा मुद्रा हामी दिन्छौं नि मुद्रा यो हातको मुद्रा र यसलाई हामी त्रिपाद भन्छौं। त्रिपाद बुझ्नुभयो र हामीले हातको मुद्रा र हात र खुट्टा सँगसँगैको चाल सँगसँगैको हामी थोरै एउटा म्युजिकमा हामी
तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ, स्वीकार दिनुहोला। दर्शकबिनहरू, अब तपाईँहरूमाझ अहिले हाम्रो नेपालकै बहुचर्चित एउटा प्रकाश सपुतको फेमस गीत गलबन्दी च्यातियोको म थोरै अन्तरा, थोरै म्युजिक 24 बिट्ससम्म तपाईँहरूमाझ यो हात र खुट्टाको चाल तपाईँहरूमाझ देखाउन गइरहेको छु, यो पनि स्वीकार दिनुहोला। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हे भेट भयो झमक्का साँझ। आदरणीय दर्शकबिनहरू, तपाईँले हेरिहाल्नुभयो हाम्रो हात र खुट्टाको चाल, हातको स्टेपहरू र खुट्टाको स्टेप गरेर हामीले चाहिँ 24 बिट गऱ्यौँ। अब तपाईँहरूमाझ अब हामी एउटा लिपसिङ है, हामीले जुन गीत गाउँछौँ होइन, लिपसिङ गर्छौँ, यो र हाम्रो चाहिँ आई कन्ट्याक्टहरू हुन्छ नि, लुक है, दर्शक हेर्ने होइन, अडियन्सहरू हेर्ने, कसरी हेर्नुपर्ने, यो कुराहरू चाहिँ फेरि तपाईँहरूलाई देखाउँदैछु, फेरि पनि हेरिदिनु होला। धन्यवाद। 3 go 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 हे भेट भयो झमक्का साँझमा राख्छु तिमलाई यो दिलको माझमा गाल बान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गाल बान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे मैले यता भर्खर तपाईँले देखिहाल्नुभयो, मैले हात र खुट्टाको चाल अनुसार मैले स्टेप गरेँ र स्टेप सकिने बित्तिकै लिपसिङको पालो थियो, जुन थियो चाहिँ गलबन्दी च्यातियो तिमीले तानेर भने जस्तै हाम्रो लिपसिङ थियो, एउटा चाहिँ आई कन्ट्याक्टहरू थियो, हामीले दर्शकलाई हेर्नुपर्ने थियो र गीतको शब्द हाउभावले के भने गलबन्दी जुन छ नि, गीतको शब्दले जुन भनेको छ, जस्तै गलबन्दी भनेको छ भने गलबन्दीको स्टेप है। अब च्यातियो तिमीले भन्दा तिमीले होइन, मैले भन्न खोजेको के हो कि हरेक शब्दमा हरेक हुन्छ नि हाम्रो मोमेन्ट हुनु पऱ्यो, हातको इसारा हुनु पऱ्यो है। आदरणीय सम्पूर्ण नृत्य, विशेष गरी हाम्रो नृत्यलाई माया गर्ने र तपाईँहरूले विशेषरी धेरैभन्दा धेरै है नृत्यलाई तपाईँहरूले धेरै बुझिरहनु भएको छ, हामीले भन्दा युट्युबहरूदेखि लिएर विभिन्न च्यानल आइडलहरू विभिन्न हेरिरहनु भएको छ होला। तपाईँहरूले लिपसिङमा एकदम अडियन्स लुकमा ध्यान दिनुपर्ने भएको हुँदाखेरि तपाईँहरूले चाहिँ हरेक शब्दमा के भनिरहेको कुरा त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा ध्यान दिनु होला, यो कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा लिइदिनु होला भन्न चाहन्छु। आदरणीय दर्शकबिनहरू, थोरै समयमा मैले तपाईँहरूलाई धेरै कुरा सिकाउने मौका पनि पाएँ र यसैमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेको सबैको मन मस्तिष्कमा एउटा डान्स नृत्य भनिसकेपछि सबैको मन मस्तिष्कमा रहिरहेको कुरा तपाईँहरूलाई अवगत नै छ र सुरुमा म के भन्न चाहन्छु भने हामी डान्स गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ एउटा फिजिकल एउटा एक्सर्साइज, एउटा शारीरिक अभ्यासको थोरै 2 मिनट तपाईँले गर्नुपर्ने हुन्छ। सिम्पल, यति गाह्रो होइन कि, एउटा सिम्पल हाम्रो हात खुट्टाकोहरू हुन्छ नि एक्सर्साइजहरू त्यो गर्नु होला। 2 मिनट जति गरिसकेपछि तपाईँले कुन फर्म नाच्ने हो होइन, एउटा विभिन्न थरी हुन्छ डान्सको पनि, नेपाली, कल्चरल, वेस्टर्न, सेमी क्लासिकल धेरै छन्, अहिले धेरैभन्दा धेरै नृत्यको प्रकारहरू आइसकेका छन्, तपाईँले त्यो गर्न सक्नुहुन्छ, जसले त्यो एक्सर्साइजले थोरै अभ्यासले तपाईँको यो मांसपेशीहरूमा चल्नलाई धेरै सपोर्ट हुन्छ, सजिलो हुन्छ भन्दै आदरणीय दर्शकबिनहरू र अर्को एउटा कुरा के तपाईँहरूमाझ राख्न चाहन्छु, यो नृत्यको लागि तपाईँहरूलाई धेरै ठुलो ठाउँ पनि चाहिँदैन, एउटा सानो ठाउँ भए पनि हुन्छ। सानो ठाउँमा सानो बजाउने कुरा बजाउनुहोस् र त्यो म्युजिकमा तपाईँहरूले चाहिँ टोटल्ली आफ्नो तन मन दिनुहोस्, आफ्नो सक्दो गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्,
र नजाने कुरा युट्युबहरू छन्, विभिन्न भिडियोहरू हेर्नुहोस्, टिभी टेलिभिजन हेर्नुहोस्, त्योबाट पनि सिक्न सकिन्छ, जसले गर्दा तपाईँको डान्समा धेरैभन्दा धेरै इम्प्रुभ पनि हुन्छ भन्दै मेरो यो केही सुरुदेखि अहिलेसम्म अन्त्यसम्म तपाईँले यो भिडियो हेरिदिनु भयो र सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार। कस्तो रमाइलो, तपाईँले आफ्नै घरमा पनि यसरी नृत्यका विभिन्न स्टेपहरू, विभिन्न चालहरू सिक्न सक्नुभयो होला। यो हामीले अपेक्षा गरेका छौँ र अन्तिममा पोखराको शीतलादेवी सामुदायिक विद्यालयका विभिन्न भाइ बहिनीहरूले आफ्ना प्रस्तुति राख्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि भाइ बहिनीहरूको प्रस्तुति हेर्नतर्फ लागौं। मेरो नाम सृष्टि त्रिपाठी हो। म श्री शीतलादेवी सामुदायिक माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। आज मैले यहाँहरू सबैजनालाई मेरो गजल सुनाउन गइरहेको छु र मेरो गजल यस प्रकार रहेको छ। सोच बदलियो आजभोलि शत्रुको बरु भर लाग्छ, सोच बदलियो आजभोलि शत्रुको बरु भर लाग्छ, पछाडिबाट प्रहार गर्छन् आफन्तको बहुत डर लाग्छ, पछाडिबाट प्रहार गर्छन् आफ्नाको बहुत डर लाग्छ। महोदय केही पाउनलाई आफूले गुमाउन पनि पर्छ, महोदय केही पाउनलाई आफूले पनि केही गुमाउन पर्छ, नमस्कार गरिदिनु सुताबाट नि हात जोड्न कर लाग्छ, नमस्कार गरिदिनु सुताबाट नि हात जोड्न कर लाग्छ। जबदेखि तिमी र तिम्रो सहरको बासनाले धोका दियो, जबदेखि तिमी र तिम्रो सहरको बासनाले धोका दियो, तब मलाई आमाको पछ्यौरीको बासना अत्तर लाग्छ, तब मलाई आमाको पछ्यौरीको बासना अत्तर लाग्छ। तिम्रो बिहेको दिन कसैलाई आँखा दान गर्ने मन छ, तिम्रो बिहेको दिन कसैलाई आँखा दान गर्ने मन छ, म पनि एक पागल प्रेमी हुँ यस्तै रहर लाग्छ, म पनि एक पागल प्रेमी हुँ यस्तै रहर लाग्छ। मार्नलाई नदीमा धकेलिदियो पौडिन सिकिआए, मार्नलाई नदीमा धकेलिदियो पौडिन सिकिआए, खुसी छु सम्झदा त्यो धोका नि ठुलो अवसर लाग्छ, खुसी छु सम्झदा त्यो धोका पनि एक अवसर लाग्छ। धन्यवाद। दीक्षा घिमिरे हो। म श्री शीतलादेवी माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 की छात्रा हुँ। मैले एउटा सानो कविता तयार पारेकी छु। म यो कविता यहाँहरू बीच प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ शान्ति चाहिन्छ। जाग साथी हो बिहानी प्रभात किरणसँगै, उठ बसन्तको पालुवासँगै, तिमी यो देशको एउटा अमूल्य निधि हेर्ने जहाँ जोस र जागरको भण्डार छ, श्रम र सिपको विकास छ, तर यस्तो लाग्छ नेपालीमा आफ्नैपन लुकेको पाइन्छ। सर्वाङ्गीण विकासको लागि शान्ति चाहिन्छ, सर्वाङ्गीण विकासको लागि शान्ति चाहिन्छ। टोलाइरह्यौ बनेर बुद्ध अब त बोल न, टोलाइरह्यौ बनेर बुद्ध अब त बोल न, गुम्साइ राख्यौ मनका इच्छा अब त खोल न, गुम्साइ राख्यौ मनका इच्छा अब त खोल न। खुल्ला छन् किताब लेऊ, खुल्ला छन् किताब लेऊ, ज्ञान रोक्दैन पढ्नलाई, भविष्य आफ्नो आफैले कोरौ अगाडि बढ्नलाई, भविष्य आफ्नो आफैले कोरौ अगाडि बढ्नलाई। आगो जस्तै पोल्ने भएर अगाडि बढ्ने यिनै हाम्रा नेपाली, शान्तिको लागि मर्न तत्पर यिनै हाम्रा नेपाली, जताततै एउटै आवाज गुन्जेको पाइन्छ, सबैका लागि शान्ति चाहिन्छ, सबैका लागि शान्ति चाहिन्छ। धन्यवाद। मेरो नाम प्रश्न विश्वकर्मा। म श्री शीतलादेवी सामुदायिक माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्छु। आज म हजुरको सामु एउटा कविता भन्न आएको छु। मेरो कविताको शीर्षक छ आमा। मेरो पहिलो कोठा आमाको कोख, मेरो पहिलो कोठा आमाको कोख, मेरो पहिलो कुर्सी आमाको काख, मेरो पहिलो आहारा आमाको दुध, मेरो पहिलो शौचालय आमाको काख, मेरो पहिलो विद्यालय आमाको किचन, मेरो पहिलो शिक्षिका मेरी आमा, मेरो पहिलो डाक्टर मेरी आमा, मेरो पहिलो थर्मोमिटर आमाको हात, मेरो पहिलो साथी मेरी आमा, मेरो पहिलो गाडी आमाको बोकै, मेरो पहिलो ड्रेसर मेरी आमा। आमा तिमी हौ
आमा तिमी नै हो मेरो जीवन, तिमी नै हो मेरो सहारा। आमा तिमी नै हो मेरो जीवन, तिमी नै हो मेरो सहारा। आमा तिमी नै हो मेरो संसार, आमा तिमी नै हो मेरो संसार, तिमी नै हो मेरो जगत सारा, तिमी नै हो मेरो जगत सारा। धन्यवाद। म निरज अधिकारी श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत विद्यार्थी हुँ र म आज हजुरहरूको माझ एउटा कविता लिएर प्रस्तुत भएको छु र मेरो कविताको शीर्षक छ कोरोना। कोरोनाले पार्यो संसारलाई सखाप, कोरोनाले पार्यो संसारलाई सखाप। कोरोना मान्छे भएको भए लाग्थ्यो त्यसलाई पाप, कोरोना मान्छे भएको भए लाग्थ्यो त्यसलाई। कोरोनाले संसारलाई नै खायो, कोरोनाले संसारलाई नै खायो। त्यो रोग त एक दिनमै जताततै लायो, त्यो रोग त एक दिनमै जताततै। कोरोनाले केही गर्दैन भनेर बाहिर ननिस्किनु, कोरोनाले केही गर्दैन भनेर बाहिर ननिस्किनु। जोसित जिस्के पनि फेरि कोरोनासित नजिस्किनु, जोसित जिस्के पनि फेरि कोरोनासित नजिस्किनु। रुगा लाउने खोकी लाउने अनि ज्वरो आउने, रुगा लाउने खोकी लाउने अनि ज्वरो आउने। बाहिर जानै पर्यो भने अनिवार्य मास्क लाउने, बाहिर जानै पर्यो भने अनिवार्य मास्क लाउने। कोरोनाबाट बच्न तातो पानी खाने, कोरोनाबाट बच्न तातो पानी खाने। कोरोना लाग्यो भन्दैमा बस्नु चिन्ता नमानी, कोरोना लाग्यो भन्दैमा बस्नु चिन्ता नमानी। यति मात्रै रहेछ भन्दै नमान्नु है खुसी, यति मात्रै रहेछ भन्दै नमान्नु है खुसी। फेरि कोरोना लाग्यो भने बन्नु पर्ला दुखी, फेरि कोरोना लाग्यो भने बन्नु पर्ला दुखी। धन्यवाद। कविताहरू यहाँहरूले सुनिसक्नु भएको छ। अहिले भने म संसारभर अहिले कोरोना महामारीको रूपमा फैलिरहेको छ। यस आपतकालीन अवस्थामा तपाईँ अनि हामी सबैले यस लकडाउनको पालना गर्नुपर्छ, सुरक्षित भएर बस्नुपर्छ, आफ्नै घरमा बसेर सृजनात्मक कार्यक्रमहरूमा अग्रसर हुनुपर्छ। आफ्नै घरमा रहेर आफ्नै आमा बुबाहरूको हात बटाउने, किचनमा सहयोग गर्ने, खेतबारीमा काम गर्न सकिन्छ। हामीले चित्रकला गर्ने होइन, अन्य गुगल सोसल नेटवर्किङ साइटहरूबाट विभिन्न ज्ञानहरू आर्जन गर्न सक्छौँ। आपतकालीन अवस्थामा यो पोखरा शैक्षिक अभियानले हामीलाई स्कुलमै गएर पढाइरहेको जस्तो अनुभव भइरहेको छ। एकदमै रमाइला कार्यक्रमहरू यहाँ प्रस्तुत हुन्छ, नाचगान अनि अरू शैक्षिक कार्यक्रमहरू यहाँ प्रस्तुत भएको देख्दा एकदमै रमाइलो लागेको छ। मलाई पनि यस्तै भइरहेको छ। हजुरहरूले पनि पक्कै यो कार्यक्रम हेर्नुहोला, हरेक दिन यो कार्यक्रम आउने गर्छ। धन्यवाद। नमस्ते, म यसै श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षिका शर्मिला पोखरेल। अहिलेको विषम परिस्थितिमा जुन हामी गुज्रिरहेको यो अवस्था छ, कोरोनाको कहरसँगै हामी आफ्ना दिनहरू लकडाउनमा व्यतीत गरिरहेका छौँ। यसै सन्दर्भलाई एउटा जोड्दै मैले विद्यार्थीहरूलाई अझै पनि पढ्नमा थप हौसला बढोस्, प्रेरणा मिलोस् पढ्नलाई भन्ने अभिप्रायले एउटा सानो कविता चाहिँ तयार पारेकी छु, जुनलाई वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ कोरोना कहरसँगै हामी। डरलाग्दो भाइरस रहेछ कोरोनाको कस्तो, सारा संसार सिद्ध्याउने भाइरस आयो यस्तो। 24 घण्टासम्म भाइरस पदार्थमै बसी खत्तम पार्छ नाक र मुख आँखाबाट पसी। सारा संसार हल्लाउने शक्तिशाली कति, आखिर सानो पारिदियो यसले धन सम्पत्ति। सुनसान बने मानव बस्ती अनि सडक सारा, महामारी फैलियो नि कोरोनाले गर्दा। कहिले खेप्नु पर्छ सङ्कट हामीले प्रकृतिको, कोरोनाको महामारी अहिले खेप्नु पर्यो। समयमा आउँछन् यस्तै सङ्कट, यिनै सङ्कट पार गर्दै हुन्छ हाम्रो जमघट। सम्पर्कमा जानुहुन्न नयाँ मानिसको महत्त्व छ मास्क अनि साबुन र पानीको। भिडभाडमा जानुहुन्न नियममा बसौँ, सुरक्षितको विकल्पमा लकडाउनलाई रोजौँ। डराउनु पर्दैन है सङ्क्रमण बढ्दैन, घरकै खाना खाई आत्मबल बढाएमा। नेपालको प्रकृति र हावापानी राम्रो, रोगसँग लड्ने प्रचुर शक्ति छ नि हाम्रो। एसईको तयारीमा जुटेका विद्यार्थी, रुटिन बनाए घरमा पढ्नु बनिमी हिँडेती। बन्न सक्छ बन्चरोनी घनलाई घोटी घोटी, धेरै खुसी हुन पाइयोस् परीक्षा फल देखि। लकडाउनमा बसेपछि केही हुन्न हामीलाई, तर अलि घाटा पर्यो पढ्ने विद्यार्थीलाई। विशेषतः 10, 11, 12 पढ्ने जति जाँच दिन नपाएर मन दुखाछन् कति।
जीवन रहे त्यस्ता जाँच त कति दिन पाइन्छ, एकबारको जीवन हाम्रो फर्केर कहाँ आइन्छ। तर पनि घरमै बसी मन लगाई पढ्नु, लकडाउनको समयलाई सदुपयोग गर्नु। विशेष गरी विद्यार्थीले घरमा यो बेलामा काम सिकी बा आमालाई पर्छ सघाउन, नीति नियम अनुशासन सिक्नु, राम्रो संस्कार बसाल्नु छ बानी सबलाई गर्न नमस्कार। नजानेको विषयलाई घरमा धेरै पढ्नु, अतिरिक्त ज्ञान बढाउन टिभी रेडियो सुन्नु, पढेर त सकिँदैन अल्छी नगर्नु है, खाने मुखलाई जुङ्गाले त कहिले सेक्दैन है। कहिले हुन्छ कोरोनाको थाहा छैन अन्त, सङ्कटकालमा बाँच्न गाह्रो, घरभित्र बस्दा लामो भयो कोरोनाको युद्ध पनि अब लकडाउनले मात्रै हाम्रो अस्तित्व जोगाउँछ। काम कर्तव्य नबिर्सनु, अनुशासित बन्नु, लकडाउनको पूर्ण रूपमा पालनानी गर्नु, छिटै मिलोस् सङ्कटको अब समाधान, सुस्वास्थ्य र प्रगतिको गर्दछु कामना, सुस्वास्थ्य र प्रगतिको गर्दछु कामना। हस्त, धन्यवाद। तो दर्शकवृन्द, यिनै प्रस्तुतिहरू प्रस्तुत गर्दै कार्यक्रमको समय सकिने लागेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। हामी भोलि अर्को श्रृङ्खलामा फेरि यस्तै प्रस्तुतिहरूका साथ उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हेरेर सहयोग गर्नुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। त्यसैगरी यो कार्यक्रम उत्पादनमा सहयोग गर्ने पोखरा महानगरपालिका विभिन्न पदाधिकारीहरू सँगसँगै यो कार्यक्रम निर्माण युनिट र म प्रस्तुता जीवन सुवेदीलाई पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।